वास्तवमा कठिन समय छ। मलाई लाग्छ यस्तो समय कसैले पनि कल्पना पनि गरेको थिएन कि हामी यस्तो समयमा आउँछौँ। यसको म्याग्निट्युड के हुनसक्छ भनेर कसैले पनि कल्पना गरेको थिएन। लास्ट इयर हामीले झन्डै 4 महिनाको बन्दाबन्दी या लकडाउनहरू हामीले र त्यसपछि अर्थतन्त्र नकारात्मकतिर पनि गएको थियो। तर केही कारणहरू छन्, त्यसले हामी चाँडै तङ्ग्रिया पनि थियौँ। र त्यस्तै बेलामा जब हामी अलिकति सकारात्मक सोच राखेर ल अब ठिक भयो भनेर सबैजना अब आफ्नो आफ्नो काममा कसरी अब बढी लगानी गरेर कसरी व्यापार व्यवसायलाई बढाउने भन्ने सोच राखेका थिए, त्यति नै बेला दोस्रो वेभले आएर यो कसैले पनि कल्पना नगरेको यो चाहिँ आएको छ। कसैले पनि कल्पना नगरेको यो स्थिति आएको छ र हामीले यो लकडाउनभन्दा पहिला नै माननीय अर्थमन्त्रीज्यूलाई उद्योग वाणिज्य महासङ्घमा बोलाएर यसपालिको बजेटमा निजी क्षेत्रको अपेक्षा के छन् भनेर हामीले एउटा प्रस्तुतिकरण पनि गरेका थियौँ। तर स्थिति त्यसबाट पनि फरक भइसकेको छ। त्यसबेला हामीलाई के लागेको थियो भने अब कोभिडको बिस्तारै यो समस्या सल्भ हुन्छ र अब हामी एउटा नयाँ बिहानीतिर हेर्न सक्छौँ भनेर त्यो सोच राखेका थियौँ। र अब स्थिति फरक भएकोले हाम्रो जुन सरकारलाई सुझाव रहनेछ त्यो मुख्य कोरोना वरिपरि नै रहेको छ। पहिलो त महामारी नियन्त्रण र यो स्वास्थ्य सेवा विस्तार भन्नाले सबैभन्दा पहिला त हाम्रो सुझाव यही नै रहेको छ। सबै नेपालीलाई खोप जति चाँडै हुन सक्छ उपलब्ध हुनुपर्छ र खोप सहितको जुन अस्पतालको जुन अहिले हाम्रो अक्सिजनको कमी लगायत अन्य पनि समस्याहरू, औषधिको कमीहरू जुन लगायत समस्याहरू भइरहेको छ आइसियुहरूको, यसको लागि सुदृढीकरण होस् भन्ने नै हाम्रो फर्स्ट हाम्रो सजेसन यही नै रहेको छ निजी क्षेत्रको। यसलाई कसरी अझ बढी स्ट्रङ गर्न सकिन्छ। दोस्रो, यो कोरोनाको यो स्थिति आइसकेपछि अर्थतन्त्र पक्कै पनि अब झन्डै मलाई लाग्छ अहिले 90% भन्दा कम आर्थिक गतिविधिहरू चलेका छन् र त्यो आधारमा अब अर्थतन्त्रलाई फेरि चलायमान बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव रहेको छ। अब यसमा हाम्रो मुख्य 4वटा सुझाव रहेको छ। एउटा अति प्रभावित क्षेत्रहरू जस्तै जुन हाम्रो पर्यटनसँग जोडिएको क्षेत्रहरू छन् र अरू त्यसपछि मनोरञ्जनसँग जोडिएको क्षेत्रहरू, सञ्चारसँग जोडिएको क्षेत्रहरू, यो चाहिँ अति नै प्रभावित क्षेत्र रहेको छ। जुन पछिल्लो जुन हाम्रो कोभिडको समस्या अलिकति कम हुँदाखेरि पनि तङ्ग्रिन नसकेको क्षेत्रहरू छन्, उनीहरूलाई चाहिँ विशेष राहत हामीले गरेनौँ भने यो क्षेत्र सधैँभरिको लागि एउटा ठुलो समस्यामा पर्छ जस्तो हामीलाई लाग्छ। त्यस्तै गरेर उद्योगको लागि हामीले 3-4वटा कुरा जुन हामीले भनेका छौँ। एउटा बिजनेस कन्टिन्युएसन लोन, हैन, धेरै बिजनेसहरूको क्यास फ्लो एकदमै बिग्रेको छ, त्यसले गर्दाखेरि कन्टिन्युएसन बिजनेसलाई राख्नलाई गाह्रो भइरहेको छ। त्यो आधारमा बिजनेस कन्टिन्युएसन लोनको हामीले कुरा गरेका छौँ। हामीले पुनर्कर्जाको कुरा गरेका छौँ। पुनर्कर्जाको हामीले के भनेका छौँ भने धेरै यस्ता व्यापार व्यवसायहरू छन्, त्यसमा चाहिँ अहिले तिर्न नसक्ने अवस्था रहेको छ र त्यसैले गर्दाखेरि कर्जालाई हामीले रिफाइनेन्सिङ, राष्ट्र ब्याङ्कको रिफाइनेन्सिङ मार्फत उनीहरूलाई राहत हुनुपर्छ भन्ने कुरा गरेका छौँ। तेस्रो, हामीले पुनर्तालिकाको कुरा गरेका छौँ भन्नाले डिफर्मेन्ट्स अफ द लोन, हैन, यसको पनि कुरा गरेका छौँ। हामीले केही ब्याज दरहरूको पनि कुरा गरेका छौँ। यो त मौद्रिक नीतिसँग पनि जोडिएको यो कुराहरू छन्, यो त हाम्रो रहेको नै छ। त्यसपछि हामीले एउटा जुन अहिले एकदमै आवश्यक देखिएको हाम्रो कृषि इकोसिस्टमलाई पुनर्संरचना कसरी गर्ने, किनभने हाम्रो कृषिको हाम्रो उत्पादन हाम्रो तुलनात्मक रूपमा हेर्ने भने हामी धेरै नै कमजोर छौँ। कृषक समृद्ध भएन भने देश समृद्ध हुन सक्दैन। यो हाम्रो भिजन पेपरमा पनि यसलाई हामीले प्राथमिकताको रूपमा राखेका छौँ र कृषिलाई कसरी सुदृढ बनाउन सकिन्छ भन्ने कुराहरू हामीले सुझाव दिएका छौँ। त्यसपछि हामीले सार्वजनिक सेवा, यो खास गरेर जसले गर्दाखेरि सुशासन अझ बढ्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हामीले सधैँ भनेको कुराहरू पूर्वाधार विकासको कुरा छ। हामी एकदमै हाई कस्ट इकोनोमी भएका छौँ। तुलनात्मक रूपमा हाम्रो हरेक कस्टहरू हेर्ने हो भने हामी धेरै हाई रहेका छौँ। त्यसैले गर्दाखेरि हामी ट्रेडिङ इकोनोमीतिर बढी गइरहेका छौँ र कस्ट घटाउनको लागि पूर्वाधार विकास गर्न एकदमै जरुरी छ। हाम्रा भन्सारमा
भएका संरचनाहरू, त्यस्तै गरेर हाम्रो हाइवेहरूको समस्याहरू, यसलाई समाधान गर्नको लागि एकदमै जरुरी छ। यो गरेनौँ भने हाम्रो इनपुट कस्ट चाहिँ एकदमै बढिरहन्छ। त्यसैले गर्दा पूर्वाधारमा हामीले लगानी गर्न जरुरी छ। त्यस्तै गरेर अब खास गरेर यो कोभिडको समस्या यति भयावह भइसकेको छ। यस्तो क्षेत्रमा, यस्तो समयमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि विशेष कार्यक्रम हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। किनभने जब स्थिति अलिकति फ्लुइड हुन्छ र अनिश्चितता बढ्छ, त्यसबेला चाहिँ कसैले पनि दीर्घकालीन लगानी गर्नको लागि निजी क्षेत्र अगाडि बढ्दैन र त्यसैले गर्दाखेरि निजी क्षेत्रलाई अब दीर्घकालीन लगानी, खास गरेर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि कसरी प्रोत्साहन गर्न सकिन्छ, यसको लागि नीतिहरू आउन जरुरी छ। यो हाम्रो सजेसन बजेटमा यो नै रहेको छ। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला उद्योगलाई कसरी प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने कुराहरू राखेका छौँ। उद्योगको मुख्य कस्ट सेन्टर्सहरू हामीले तुलना गर्ने हो भने उदाहरणको लागि बिजुली को कस्ट भारतसँग हामीले तुलना गर्ने हो भने हाम्रो बिजुली पर युनिटको कस्ट उद्योगको लागि धेरै बढी छ। यो कसरी घटेर उद्योगलाई अझ बढी कम्पिटिटिभ बनाउन सकिन्छ भन्ने कुराहरू हामीले राखेका छौँ। त्यसपछि हामीले राखेका छौँ श्रमको, हैन, हामीलाई सबैलाई थाहा छ, आइएलओको रिपोर्ट पनि हेर्ने हो भने हाम्रो प्रोडक्टिभिटी अहिले साउथ एसियामा सबैभन्दा कम रहेको छ, तर अहिले न्यूनतम वेतन पनि सबैभन्दा बढी भइसकेको छ र यस्तो बेलामा उद्योग कम्पिटिटिभ हुन सकेन। त्यसैले गर्दाखेरि उद्योगको लागि अब आउने समयमा प्रोडक्टिभिटी बेस्ड स्यालेरी सिस्टमको लागि कानुन हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हामीले पूर्वाधारको कुरा त मैले गरि नै सकेँ। त्यस्तै गरेर ब्याज दरको कुराहरू हामीले गरेका छौँ। कसरी उद्योगलाई कम ब्याजमा उनीहरूले चाहिँ रकम पाउन सक्छन्, लगानी गर्न सक्छन् भन्ने कुराहरू हामीले राखेका छौँ। र त्यस्तै गरेर यो त प्रतिस्पर्धी औद्योगिकरणको कुराहरू गरे र त्यसपछि हामीले अर्को कुरा के राखेका छौँ भने स्टार्टअप र इनोभेसन। हरेक देशहरूले स्टार्टअप र इनोभेसनमा ठुलो लगानी गरेको छ। स्टार्टअप र इनोभेसन्समा हामीले लगानी गर्न सकेनौँ भने आउने समयमा हामीले यो जुन फास्ट ग्रोथको जुन एउटा कल्पना गरेका छौँ त्यो चाहिँ सम्भव छैन र स्टार्टअपमा फेलियर रेट धेरै बढी हुन्छ। तर तैपनि स्टार्टअप्सलाई एन्करेज गर्नको लागि जरुरी छ। हामीले महासङ्घले पनि केही कुराहरू यसमा सुरु गरेको छ। हाम्रो बजेटमा चाहिँ यसपालि स्टार्टअप र इनोभेसनको लागि एन्करेज गर्नलाई, उनीहरूलाई प्रोत्साहन गर्नको लागि विशेष कार्यक्रम हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हामीले विद्युत उत्पादनको र प्रसारण रणनीति हामीले किनभने धेरै उद्योगहरूले अब सस्तोमा बिजुलीको लागि आफैले प्रड्युस गर्न सक्छ भने त्यसको विलिङ चार्ज मात्रै गरेर त्यसलाई कसरी उद्योगले सस्तोमा ऊर्जा प्राप्त गर्न सक्छ भन्ने कुराहरूको हामीले सुझाव दिएका छौँ। निर्यात प्रवर्धन, अब हामी सबैलाई थाहा छ हामी पुरै हाम्रो अर्थतन्त्र रेमिटेन्समा आधारित भएको छ र यो एउटा ठुलै कुनै यो रेमिटेन्स कम भयो भने ठुलो दुर्घटना हुन सक्छ। तर त्यसैले गर्दाखेरि निर्यातलाई बढाउन जरुरी छ। निर्यातलाई बढाउनको लागि जुन माथि भनिएका कुराहरू जस्तै कस्ट अफ डुइङ बिजनेस त छँदैछ, इज अफ डुइङ बिजनेस छँदैछ, तर त्यसबाहेक निर्यातमा कुन कुन क्षेत्रमा कसरी अलिकति इन्सेन्टिभ दिएर र त्यहाँ भएका समस्याहरूलाई, खास गरेर नन ट्यारिफ ब्यारियर्सहरू जस्ता समस्याहरूलाई समाधान गरेर यसमा हामीले निर्यातलाई प्रवर्धन गर्न सक्छौँ भनेर कुराहरू राखिएको छ। त्यस्तै गरेर साना र मझौला उद्योग, अब हरेक अर्थतन्त्रको मेरुदण्ड भन्नाले साना र मझौला उद्योगी नै हुन्छन्। नेपालमा पनि साना र हामी ठुला उद्योगहरूको कुरा गर्छौँ, तर खास भन्ने हो भने यो देशको मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड साना र मझौला उद्योगी व्यवसाय नै रहेका छन्। उनीहरूको आफ्नै युनिक प्रब्लम्सहरू रहेका छन्। एउटा सबैभन्दा ठुलो युनिक प्रब्लम कस्तो रहेको छ भने उनीहरू कर्जा प्राप्ति, उनीहरूको लागि धेरै नै ठुलो समस्या भएको छ। किनभने हामीका ब्याङ्किङ सिस्टम एकदमै कन्जर्भेटिभ छ। उनीहरूले कर्जा प्राप्ति गर्नको लागि एकदमै ठुलो समस्या परेको छ र त्यही आधारमा साना र मझौला उद्योगलाई कर्जा प्राप्ति लगायत अन्य केही जुन कानुनहरू छन्, जुन त्यसलाई परिवर्तन गर्नुपर्ने, त्यस कुराहरूलाई हामीले बजेट हाम्रो सजेसनमा राखेका छौँ। र हामीले त्यसपछि महिला उद्यमशीलताको विकास कार्यक्रम, किनभने यो पनि एकदमै आवश्यक छ। अब 50% पपुलेसन जब महिला छन्, महिलाहरूको उद्यमशीलता बढाउनुको लागि खास गरेर जुन साना र मझौला व्यवसायमा लागेका महिलाहरूलाई चाहिँ विशेष
एउटा पुश चाहिँ गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। हामीले नीतिगत सुधारहरूका कुराहरू गरेका छौँ। नीतिगत सुधारका धेरै कार्यक्रमहरू जुन अहिले परिवर्तन गर्नु जरुरी छ, जसले प्रोत्साहन गर्न सक्छ निजी क्षेत्रलाई अझ बढी लगानी गर्नुको लागि। यो कुराहरू हामीले राखेका छौँ र हामीले एउटा सजेसन यसपालिको बजेटमा के दिएका छौँ भने सम्पत्तिको अभिलेखीकरणको हामीले कुरा गरेका छौँ। हामीले के भनेका छौँ भने सम्पत्तिको अभिलेखीकरण नेपालमा अहिलेसम्म भएको छैन र जबसम्म अभिलेखीकरण हुँदैन तबसम्म प्रोडक्टिभ सेक्टरमा जुन लगानी हुन सक्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन र यसको चाहिँ एक पटक अभिलेखीकरण भयो भने त्यसपछि सरकारलाई पनि यो भोलि कर उठाउनलाई पनि र करको दायरा बढाउनलाई पनि सजिलो हुन्छ र यसले चाहिँ अझ बढी प्रोडक्टिभ सेक्टरमा लगानी बढ्न सक्छ। धेरै देशहरूले सम्पत्तिको अभिलेखीकरण गरिसकेपछि त्यसमा लगानी धेरै बढेको उदाहरणहरू छन् र यसैमा हाम्रो सजेसन्सहरू पक्कै पनि जब भ्याट लागेको थियो निजी क्षेत्रलाई सरकारले के भनेर वाचा के गरेको थियो भने यो भ्याट लागिसकेपछि यो एकमात्र कर रहन्छ, त्यसपछि अरू सबै करहरू यसैमा समाहित गरिन्छ भन्ने कुराहरू भएको थियो। तर हामीले के देखेका छौँ भने एउटा चाहिँ भ्याट बाहेक अन्तशुल्कलाई पनि अब एउटा टुलको रूपमा युज गरिएको छ। अन्तशुल्क जुन स्वास्थ्यलाई हानिकारक यसमा मात्रै लाग्नुपर्ने थियो, अब यो अन्तशुल्क धेरै वाइडर प्रडक्ट्सहरूमा लागिसकेको छ र भ्याटको दर पनि जब 10% वा सुरु भएको थियो र त्यसबेला होइन अब अहिले सरकारलाई धेरै रासो चाहिएको छ भन्ने आधारमा 13% गरिएको थियो र त्यसले किनभने हुन त यो व्यवसायले तिर्ने होइन, यो जनताले नै तिर्ने हो। तर जब प्राइस बढ्छ त्यसबेला चाहिँ मार्केट खुम्चिएको हामीले देखेका छौँ। रिलेटिभली लो ट्याक्स रिजिममा चाहिँ मार्केट राम्रो प्रगति गर्न सक्छ र त्यो आधारमा हामीले अहिलेको समयमा खास गरेर कोभिड-19 को बेलामा बजारलाई चलायमान बनाउनको लागि अलिकति अफोर्डेबल हामीले गर्न सक्यौँ भने सर्वसाधारणको लागि त्यसले चाहिँ मार्केटलाई फेरि बाउन्स ब्याक गर्नको लागि एकदमै मद्दत गर्छ। यसले सरकारको राजस्व झन् बढ्छ भन्ने कुराहरू हामीले राखेका छौँ। अन्य करको पुनर्संरचनाको कुराहरू पनि हामीले गरेका छौँ। हामीले यसपालिको बजेटमा खास गरेर न्यायिक जुन टुल छन् हाम्रो, खास गरेर जुन हाम्रो ट्राइब्युनलहरू छन् त्यसलाई चाहिँ त्यसको नियमावली र त्यसको पुनर्संरचना हुनुपर्छ भन्ने कुरा, हाम्रो राजस्व न्यायाधिकरणको हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। करको दरहरूको पनि हामीले कुरा गरेका छौँ। करको दरहरू मा पनि केही सुधार आवश्यक छ, खास गरेर उद्योगको लागि केही सुधारहरू आवश्यक छ भन्ने कुराहरू, त्यसमा अलिकति प्रोत्साहन हुन सक्यो भने यसले चाहिँ सकारात्मक लगानी लिएर आउँछ भन्ने कुराहरू हामीले राखेका छौँ। अब हामीले पछिल्लो वर्ष जब कोभिडको महामारी भइसक्दाखेरि हामीले के भनेका थियौँ भने पुनर्कर्जा ठुला उद्योगी व्यवसाय भन्दा पनि साना व्यवसाय र मझौला व्यवसायलाई नै फोकस्ड हुनुपर्छ भनेर हामीले भनेका थियौँ। मलाई लाग्छ राष्ट्र ब्याङ्कले जुन कर्जाको जुन लिएर आएको थियो त्यसले पक्कै पनि हुन त किनभने साना र मझौलाको निड पनि धेरै छ, किनभने नम्बर्सहरू धेरै बढी हुन्छ, तर केही राहत हामी सन्तोष चाहिँ गर्न सक्छौँ होइन। तर हामीले एउटा कुरा के भनेका थियौँ भने प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि हुनुपर्छ, खास गरेर महासङ्घको इन्भल्भमेन्ट यसमा भयो भने हामीले पनि सरकारसँग सहकार्य गरेर आइडेन्टिफाई गर्न सक्छौँ यस्ता साना र मझौला उद्योगी व्यवसायहरूलाई कुन क्षेत्रमा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हामीले राखेका थियौँ। त्यो हुन सकेन तैपनि सरकारको रोल आउट सेटिस्फ्याक्सन रह्यो। तर जुन कर्जाको जुन व्यापार व्यवसायको कन्टिन्युएसनको लागि जुन कर्जाको कुरा थियो त्यसको नियमावली चाहिँ एकदमै कठिन आयो होइन। त्यो कठिन भएकोले जुन बिजनेस कन्टिन्युएसन लोन जुन राष्ट्र ब्याङ्कले एनाउन्स गरेको थियो त्यो खास गरेर मझौला र ठुला व्यवसायहरूले पाउन सक्थे, त्यसलाई एक्सेस गर्न सक्थे लो कस्टमा, त्यो चाहिँ हुन सकेन किनभने नियमावली एकदमै रिजिड र वाटर टाइट आयो होइन। त्यसैले गर्दाखेरि जुन सरकारले योजना पनि बनाएको थियो त्यसको मलाई लाग्छ केही 2-4% मात्रै त्यो रकम खर्च भएको छ, नत्र त्यो अगाडि बढेको छैन।